नमस्कार यहाँहरूलाई यस एग्री वर्ल्ड युट्युब च्यानलमा स्वागत छ आज हामी यहाँहरूलाई बन्दाको पुतली अर्थात् क्याबेज बटरफ्लाईको बारेमा जानकारी लिएर आएका छौँ कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला बन्दाको पुतली अर्थात् क्याबेज बटरफ्लाईको वैज्ञानिक नाम पाइरिस ब्रासिकी हो जुन पाइरिडी परिवारमा पर्दछ यो बन्दा वर्गमा लाग्ने एक मुख्य किरा हो यसले पहाड र तराई दुवै क्षेत्रमा क्षति पुर्याउँदछ यो पुतलीमा पखेटाहरू पहेलिएका सेता रङका हुन्छन् यसको लार्वाको शरीर निलो हरियो रङको हुन्छ शरीरभरि काला थोप्ला र ससाना झुस र ढाडमा तीनवटा पहेला धर्सा हुन्छन् मसिना लार्वाहरूले पातमा छाला खुस्रिएको लक्षण देखिन्छ ठुला लार्वाहरूले पातहरूका मुख्य नसाहरू बाँकी राखेर अरू भाग खाइदिन्छन् काउलीको फुलकोपीमा लार्वाले प्वाल परी खाइ बिस्टाएको हुन्छ अब कुरा गरौँ यसको जीवनचक्रको बारेमा पोथी पुतलीले काउली वर्गको तरकारीको पातको पछिल्लो सतहमा झुन्डमा अन्डा पार्छ अन्डा पहेँलो रङको हुन्छ गर्मी मौसममा 4-5 दिनमा र जाडोमा 9-10 दिनमा अन्डाबाट लार्वा निस्कन्छ लार्वाहरू निस्कने बित्तिकै झुन्डमा हुन्छन् र पातलाई कोतरेर खान्छन् तेस्रो इनिस्टारको बेलामा लार्वाहरू एक पातदेखि अर्को अथवा एक बोटदेखि अर्को बोटमा फैलिन्छन् र पातको छेउदेखि खाँदै मुख्य नसा मात्र बाँकी राख्छन् लार्वा 3-4 हप्तासम्म हुन्छ र अचल अवस्थामा रेशमी धागोमा झुन्डिएको अथवा कुनै चिजमा टाँसिएको हुन्छ अब कुरा गरौँ यसको व्यवस्थापन विधिको बारेमा पहेँला फुल र लार्वाहरू समूहमा हुने हुँदा सङ्कलन गरेर नष्ट गर्नुपर्छ पुतलीले फुल पार्ने समय ख्याल राखेर रा खरानीको धुलो बोटमा छर्कनुपर्छ सिकारीहरू जस्तै एसासिन बग पेपर व्याप्सको संरक्षण गर्नुपर्छ ट्राइकोग्रामा र एपेन्टलिस ग्लोमेराटस जस्ता परजीवी बन्दाको पुतली धेरै भएको ठाउँमा छाड्नुपर्छ लसुन निमबाट बनाइएका जैविक विषादीको प्रयोग गर्नुपर्छ यदि किराको सङ्ख्या धेरै भएमा वा माथिका विधिहरूले नियन्त्रण गर्न नसकेको खण्डमा रासायनिक विषादीको प्रयोग गर्नुपर्छ स्पाइनोस्याड 25 SC 1 ml प्रति 3 L पानीमा प्रयोग गर्न सकिन्छ आज हामीले बन्दाको पुतलीको बारेमा त्यसको जीवनचक्र नोक्सानी र व्यवस्थापन विधिको बारेमा कुरा गर्यौँ आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला साथै भिडियो मन परे लाइक सेयर र च्यानल सब्स्क्राइब गर्नुहोला धन्यवाद